News Insight, supported by उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठो। नमस्कार, तपाई न्यूज इनसाइड हेर्दै हुनुहुन्छ। म शंकर मुक्तान। हरेक दिन हामी यो समयमा एउटा खास विषयको चिरफार गर्छौं। तपाई हाम्रो सरकारको विषय व्यथिति र भ्रष्टाचार विरुद्धको खबरदारीलाई हामी प्राथमिकतामा राख्छौं। आज पनि हामी त्यस्तै एउटा विषय लिएर उपस्थित भएका छौं। दर्शकवृन्द, यो देशका नेता भन्नेहरूले राज्यको सम्पत्ति दोहन गर्नका लागि आफ्नो फाउन्डेसन नै सञ्चालन गर्दै आइरहेका छन्। तिनै नै फाउन्डेसन सञ्चालन गर्ने नेतामा पर्छ झलनाथ खनाल। उनै खनालको नाममा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। तिनै प्रतिष्ठानले सर्वपाल्ने भन्दै राज्यको 19 करोड सकाएको छ, तर काम भने सिन्कोसम्म भाँच्ने कामसम्म हुन सकेको छैन। खर्च रकमको हिसाब किताब न सरकारले राखेको छ न प्रतिष्ठानले नै देखाएको छ। बरु सर्वपाल्ने भनेर सर्लाहीमा खरिद गरेको जमिन भैँसी चरण बढेको छ। सर्वपालनको नाममा भएको राज्यको सम्पत्तिको दुरुपयोगमा केन्द्रित छ आजको न्यूज इनसाइट। प्रधानमन्त्री समेत बनेका नेता हुन् झलनाथ खनाल, जसले सर्लाहीको लालबन्दीमा सर्वपालनका लागि खरिद गरेको 10 बिघा जग्गा यति बेला चरण क्षेत्र बनेको छ। सर्वपालनका लागि झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले राज्यको 19 करोड भन्दा बढी दुरुपयोग गरेको छ। न संरचना बन्न सकेको छ, न कुनै अनुसन्धान नै। राज्यको करोडौं रकम प्रतिष्ठानको नाममा झ्वाम पारेको छ। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनालले गृह जिल्ला इलामबाट मात्र नभई सर्लाही 1बाट पनि उम्मेदवारी दिएका थिए। चुनावी प्रचार प्रसारका क्रममा खनाल सर्लाहीको रानीगुञ्ज पुगे। सोही बेला उक्त ठाउँमा सर्पले टोकेर एकजना बालकको मृत्यु भएको थियो। बालकको अल्पकालीन निधनले परिवारमा रुवावासी चलेको थियो। यो कुरा चुनावी प्रचार प्रसारमा गएका खनालको कानसम्म पुग्यो। समयमा भ्याक्सिन नपाएर बालकको मृत्यु भएको जानकारी पाएपछि खनालले सोही बेला नेपालमै सर्पको टोकाइबाट बचाउन सकिने भ्याक्सिन उत्पादन गर्ने घोषणा समेत गरे। खनालको उक्त घोषणा चुनावी प्रचार प्रसारको महत्त्वपूर्ण एजेन्डा नै बन्यो। अब यस्तो कुराको उपचारका लागि छिमेकी राष्ट्र भारतमा निर्भर हुनु पर्दैन भन्ने विश्वास सर्लाहीमा मात्र नभएर आम जनतामा उत्पन्न भयो। इलाममा खनाल विजयी भए पनि सर्लाहीमा पराजित भए, तर पनि खनालको राष्ट्रिय राजनीतिमा राम्रै पहुँच र प्रभाव थियो। निर्वाचन लगत्तै खनालको उपस्थितिमा नेपालमै कसरी एन्टी स्नेक भेनमको उत्पादन गर्ने विषयमा छलफल भयो। त्यसमा खनालको पहल हुने भएकाले एमालेका तत्कालीन सर्लाही अध्यक्ष रेवती पन्त सहितको टोलीले 2071 सालमा संस्था पनि दर्ता गर्यो। उक्त संस्थाको नाम झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान राखियो। नेकपा एमालेका सर्लाही अध्यक्ष रेवती पन्तलाई प्रतिष्ठानको अध्यक्षको जिम्मेवारी दिइयो, तर व्यक्तिले आफ्नो नाममा संस्था स्थापना गरेर सरकारको बजेट प्रयोग गर्न लाग्यो भनेर विभिन्न आलोचना भयो। धेरै नै विवाद र सम्झौता बमोजिम बजेट विनियोजन नहुँदा संस्था अहिले अलपत्र भएको छ। त्यसपछि प्रतिष्ठानका काम पनि विवादमा तानिन थाले र दाताले समेत असन्तुष्टि जनाएपछि संस्थाको नाम समेत परिवर्तन गरियो। हालको राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषद एन्टिभेनम उत्पादन तथा अनुसन्धान केन्द्र तत्कालीन झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको परिमार्जित नाम हो। केन्द्रले काम सुरु गरे पनि संघीय सरकारले विभिन्न बहानामा बजेट रोका गर्ने र बजेट नदिने गरेपछि अहिले काम रोकिएको केन्द्रका अध्यक्ष एवं एमालेका नेता रेवती पन्त बताउँछन्। यो राष्ट्रको बहुचर्चित परियोजना झलनाथ खनाल स्वास्थ्य प्रतिष्ठान संस्था अन्तर्गत 2072 सालबाट स्टार्ट भएको यो संस्था जुन एन्टिभेनम प्रोडक्सन रिसर्च सेन्टरको रूपमा अगाडि बढेको यो प्रोजेक्ट अहिले नाम परिवर्तन भएर राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ र अहिले हामीले हाम्रो उद्देश्य अनुरूप हामी 5 वर्षमा एन्टिभेनम उत्पादन गरिसक्ने हाम्रो कच्चा पदार्थबाट नै उत्पादन गर्ने तहमा हामी थियौं र बीचमा विविध कारणले
बजेट समयमा हामीले सम्झौता बमोजिम प्रदेश सरकारबाट हामीले प्राप्त नगरेको हुनाले चाहिँ अहिले केही मन्द गतिमा कामहरू अगाडि बढेको छ। एन्टिभेनम उत्पादनको लागि सर्लाहीको लालबन्दी वडा नम्बर 1 नवलपुरमा स्थानीयको 8 बिघा नम्बरी जग्गा सहित 10 बिघा जमिन खरिद गरियो। त्यहाँ वरिपरि पक्की पिल्लर उठाएर कम्पाउन्ड पनि घेरियो, तर काम अगाडि बढ्न नसक्दा सो जग्गा अहिले शरण क्षेत्र बन्न पुगेको छ। सरकारसँग 72 करोड रुपैयाँको सम्झौता गरी सुरु गरिएको योजना गएको 14 महिना यता बजेट अभावकै कारण अलपत्र परेको छ। 5 वर्षमा काम सकेर एन्टी स्नेक भेनम उत्पादन गर्ने भनेर दर्ता भएको प्रतिष्ठानले 8 वर्ष पूरा गर्न लागिसक्यो, तर काम आधा पनि भएको छैन। हालसम्म 7 करोडको 10 बिघा जमिन खरिद, ब्याङ्क ग्यारेन्टी राखेर ठेकदारलाई 5 करोडको पेस्की र अध्ययन अनुसन्धान, 4 चरणको डिपिआर, EIA, 150 बेडको हस्पिटलको सम्भाव्यता अध्ययन र अनुमानित 5 करोड गरी 18 करोड माथिको खर्च भइसकेको छ। केन्द्रको लालबन्दी नगरपालिका वडा नम्बर 6 मा मासिक 5000 भाडा तिर्नुपर्ने कार्यालय छ। चैत महिना लाग्दासम्म 11 महिनाको तलब नपाएको कर्मचारी गुनासो गर्छन्। बजेट अभावमा अल्पत्र परेको योजनाको संरक्षण गर्न नसक्दा जग्गामा गाडिएको चापाकल र बोरिङ चोरी भइसकेको स्थानीय बताउँछन्। यही बार अलि मसिन आ रहलै, कल रहलै, उ बोरिङ देखि वा धसैले आधा कइले आधा वने रहलै, लाइन लगेले यही बार से ना कके वा खुटा होती बा गिर पड़ली की कथी ओइ सब में रहलै, सब लगेले बुझली। हाँ कल देखू न कोन केकरा पेट में घटी भेलै के भेलै न भेलै सब भगवान जाने। सम्झौता अनुसारको बजेट प्राप्त नहुँदा काम तीव्र गतिमा अघि बढ्न नसकेको केन्द्रका कार्यकारी प्रमुख उमेश बरालको भनाइ छ। कार्यकारी प्रमुख बराल यो बृहत योजनाको लागत 4 अर्ब भएको बताउँछन्। बरालका अनुसार प्रतिष्ठानले 4 चरणको काम गरिसकेको छ। पहिलो सर्प पारेर सर्पको विषबाट एन्टी स्नेक भेनम उत्पादन गर्ने, दोस्रो रेबिज विरुद्धको भ्याक्सिन र टिटानसको भ्याक्सिन उत्पादन गर्ने, तेस्रो बिच्छीको टोकाइ विरुद्धको एन्टी स्कर्पियन भेनम उत्पादन गर्ने र 150 बेडको हस्पिटल निर्माण गर्ने। सर्पको विष उत्पादन गरेर सुरुमा भारत पठाउने र पछि स्वदेशमै ल्याब स्थापना गर्ने केन्द्रको योजना रहेको कार्यकारी प्रमुख बराल बताउँछन्। हाम्रो चाहिँ के थियो भन्दाखेरि बजेट हाम्रो भौतिक पूर्वाधारको लागि चाहिँ हामीले गरेको एग्रिमेन्ट अनुसार प्राप्त गर्नुपर्ने बजेट पनि हामीले प्राप्त गरेनौँ। एकचोटि सरकारले रातो किताबमै छुट्याएको करिब 9 करोड पैसा चाहिँ उसले फिर्ता पठाइदियो विभिन्न बाहनामा। त्यो पैसा आएको भएदेखि EIA पास हुने बित्तिकै हाम्रो बिल्डिङमा त्यो खर्च हुन्थ्यो र तत्काल त्यो काम रोकिएको देखिएको छ। र अरू काम हामीले जुन तपाईँको डकुमेन्टेसनका कामहरू भयो, अरू एप्रुभल लिने कामहरू यो अनगोइङ छ, अनगोइङ गरिरहेछौँ। त्यो कामहरू अब हामीले EIA को काम पनि कम्प्लिट गरौँ, DPR को काम पनि कम्प्लिट गरौँ। हामीसँग नभएका यो प्राविधिक विज्ञ छैन, विज्ञ नभएका प्राविधिक हाम्रो जुन टेक्नोलोजी पनि नेपालमा छैन, त्यो नभएको कारणले गर्दा बाहिरबाट टेक्नोलोजी ट्रान्सफरका लागि हामीले विभिन्न निकायसँग एग्रिमेन्ट पनि गरिसकेका छौँ। हाम्रो इन्डियाको तपाईँको भिन्सदेखि लिएर हाम्रो आइसेरा कम्पनीसँगदेखि लिएर हामीले चाहिँ थाइल्यान्डको क्विन सोभाबा मेमोरियल इन्स्टिट्युटसँग कोलाबोरेसन गरेर अगाडि बढ्नका लागि एक किसिमको कमिटमेन्ट भइसकेको छ। यो पाटोको कामहरू रोकिएको छैन, भइ नै रहेको छ। र यसमा नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग हामीले चाहिँ सँगसँगै कोलाबोरेसन गरेर अन्य निकायहरूसँग पनि हामीले त्यो एप्रुभलका कामहरू अन्य कामहरू चाहिँ हामीले तत्काल हामीले त्यो कन्टिन्यू गरिरहेछौँ। भौतिक पूर्वाधारको काम केही समय रोकिएको हो, अब त्यो काम पनि हामीले EIA एप्रुभल लिइसके पछाडि र फर्दर बजेट EIA एप्रुभल भइसके पछाडि हामीले बजेट माग गरेछौँ। त्यो आउने बित्तिकै हामी कन्टिन्यू हुनेवाला छ। सर्पले टोकेको बिरामीलाई बचाउन प्रयोग गरिने एन्टी स्नेक भेनम सर्पकै विषबाट बनाइन्छ। सर्पदंशका लागि प्रयोग हुने औषधि बनाउन सर्पको विषको निश्चित मात्रा घोडाको शरीरमा सुई मार्फत दिइन्छ। शरीरमा विष प्रवेश गरेपछि प्रतिरोध प्रणालीले विष निष्क्रिय पार्न प्रतिक्रिया गर्छ। त्यसरी उत्पन्न एन्टिबोडी घोडाको रगतबाट सङ्कलन गरेर प्रशोधन गरी खोप बनाइने विज्ञहरू बताउँछन्। अहिलेसम्म नेपालले एन्टी स्नेक भेनम उत्पादन गर्न सकेको छैन। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुका अनुसार नेपालमा वार्षिक रूपमा 50,000 भन्दा बढी भाइरल एन्टी स्नेक भेनम आयात हुने गरेको छ। विश्वमा हरेक वर्ष 20 लाख भन्दा बढी सर्पदंशका घटना हुने गर्छन्। तीमध्ये 81,000 देखि 1,38,000 मानिसले ज्यान गुमाउने गरेका छन्। नेपालमा सर्पको टोकाइबाट वर्षेनी 3,000 जनाको मृत्यु हुने गरेको छ। सर्पदंशका कारण मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका पर्छन्। नेपालमा हाल 84 प्रजातिका सर्प पाइन्छन्, तीमध्ये करिब 21 प्रजाति विषालु छन्।
नेपालमै सर्वपालन गर्ने र त्यसबाट विष निकालेर एन्टी स्नेक भेनम उत्पादन गर्ने सरकारी बजेटमै पार्न सफल भएका थिए तत्कालीन एमाले नेता झलनाथ खनाल, जसले सर्प पाल्ने नाउँमा सरकारको करोडौँ सकाए र योजना नै अलपत्र पारेको छ। तपाईलाई न्युज इनसाइडमा पुनः जोड्नेछौँ। तपाईलाई न्युज इनसाइडमा पुनः जोड्छौँ। सरकारी अनुदानमा पहुँचवालाको रजगज हुन्छ भन्दा कुनै फरक नपर्ला। देशको विकास र जनताको सेवा गर्छु भनेर लागि पर्ने आम जनताले सरकारको अनुदान र सहयोग पाउनु भनेको निकै कठिन कुरा हो। तर कुनै दलका नेता र सरकारसम्म पहुँच भएका व्यक्ति र उनीहरूले स्थापना गरेका संस्थाको लागि भने सरकारले भारी रकम छुट्याउने गरेको छ। एउटा आम मानिसले खेती किसानीका लागि कृषि अनुदान नपाउने देशमा नेता र कार्यकर्ताले चाहेमा सरकारी अनुदानबाटै एउटा सिङ्गै संस्था नै स्थापना गर्न सक्छन्। यसरी स्थापना गरिएका संस्थाहरू देश र जनताको हितका लागि भनिए तापनि वास्तविकता भने अर्कै हुन्छ। आफ्नो पहुँचको बलमा राज्य कोषबाट रकम कुम्ल्याउनु यी संस्थाहरूको मुख्य उद्देश्य भइसकेको छ। विशेष गरी नेपालमा प्रजातन्त्रको स्थापना पछि सरकारको बजेटमा पहुँचवालाले मनोमानी गर्दै आएका छन्। यसैको एउटा उदाहरण हो सर्लाहीको लालबन्दीमा रहेको राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषद। नेपालमै पहिलोपटक सर्प पालन गर्ने र त्यसबाट विष निकालेर एन्टी स्नेक भेनम ASV बनाउने प्रतिबद्धताका साथ सो केन्द्रको स्थापना भएको थियो। तत्कालीन एमाले नेता झलनाथ खनालले यो योजनाका लागि सरकारमा प्रस्ताव अघि सारेका थिए। खनाललाई सरकारबाट 72 करोड दिने सम्झौता पनि भएको थियो। सरकारले 2071 सालदेखि हालसम्म प्रतिष्ठानलाई 18 करोड भन्दा बढी रकम उपलब्ध समेत गराइसकेको छ। अनुदानमा पाएको यो रकमलाई परिषदले जग्गा खरिद र विभिन्न काममा खर्च गरेको छ। तर स्थापना भएको झन्डै 8 वर्ष बितिसक्दा पनि उक्त प्रतिष्ठानले मूर्त रूप भने पाएको छैन। खनालको एन्टिभेनम उत्पादनको योजना सरकारको आँखामा झारो टार्ने जुक्ति मात्र भएको जस्तो साबित भएको छ। यसै पनि पहुँचवालासँग भने सरकारको निकट सम्बन्ध हुन्छ। पहुँचवालाले योजनाको सुरुवात गरेर अलपत्र नै पारे पनि सरकार मौन हुँदै आएको छ। तपाईले चाहिँ बजेटको एलोकेसन हेर्नु भने सबभन्दा विकसित क्षेत्रलाई बढी एलोकेट गर्ने चलन छ। सबभन्दा बढी प्रधानमन्त्री भएको चाहिँ क्षेत्रमा एलोकेट ओलीजी प्रधानमन्त्री झापामा जान्छ, देउवाजी प्रधानमन्त्री डडेलधुरामा जान्छ, अब प्रचण्डजी प्रधानमन्त्री गोर्खा र चाहिँ तपाईँको चाहिँ चितवन जाला। तर यस्तो खालको चाहिँ बायस डेभलपमेन्टले जनताको चाहिँ काम गर्दैन, मात्रै अर्को चुनाव जित्ने योजना मात्रै देखिन्छ। त्यो पनि एक किसिमको करप्सन हो, जसले नेताले चाहिँ जसलाई एड्रेस गर्नुपर्ने नपरेर आफ्नो स्वार्थको लागि आफ्नो भोलिको चुनावको लागि गरिन्छ भने त्यसले सही काम पक्कै गर्दैन। त्यसले गर्दा विकास नीतिमा यी कुराहरू पनि करेक्सन हुनुपर्छ। नेपालमा यो भइरहेको छैन। हामी तपाईँ 46 सालको परिवर्तन हिजो राजाको कुरा गर्थ्यौँ भने जो प्रधानमन्त्री गयो, जो पावरमा गयो, जो शक्तिमा गयो, त्यसको ठाउँमा विकास योजना जाने, परियोजना जाने, गलत योजना परियोजना हुने। अब मैले झलनाथको नेताका नाममा भन्न नसकेर झलनाथका नाममा सर्प योजना आयो। त्यसको आवश्यकता थियो होला, बेग्लै कुरा हैन। तर त्यसलाई चाहिँ त्यस ढङ्गले चाहिँ गरिनुपर्ने, कार्यान्वयन गर्नुपर्ने कुरा चाहिँ होइन। त्यसले गर्दा यस्ता धेरै खालका योजनाहरू, जो गलत योजनाहरू नेपालमा बनेका छन्, जसले कार्यान्वयन भएको छैन, बजेट पनि खर्च भएको छ, अनि सिधै त्यो चाहिँ करप्सन गर्ने चाहिँ ठाउँको रूपमा चाहिँ त्यस्ता योजनालाई चाहिँ राजनीतिक पार्टीहरूले नेताहरूले गरेको देखिन्छ र यसलाई चाहिँ यो सिस्टमबाट करेक्सन गर्नुपर्छ। खनालको पहलमा स्थापना भएको उक्त प्रतिष्ठान अहिले गाई भैँसी चराउनका लागि राम्रो चरण क्षेत्र बनेको छ। अझ भन्नुपर्दा सरकारको करोडौं रकम बालुवामा पानी हाले सरह भएको छ। देश विभिन्न समस्याबाट गुर्जिरहेका बेला यसरी सरकारी अनुदानलाई चरण क्षेत्रमा परिणत गर्नु कहाँसम्मको आँट होला। एउटा विपन्न परिवारलाई छाक टार्ने चिन्ता छ, एउटा किसानलाई रासायनिक मल किन्न नसकेर खेती बाँझे राख्न बाध्य छ, विपन्न परिवारकी छोरी चेली पढ्न नसकेर बालकैमा चुलोचौको गर्न बाध्य छन् यहाँ। तर एउटा पहुँच भएको व्यक्तिले भने सरकारबाट करोडौं अरबौं रकम अनुदानको रूपमा पाउँछ। यसो निहालेर हेर्दा त सरकारको अनुदान गरिब विपन्नलाई नभएर पहुँचवाला र धनाढ्यलाई मात्र हो कि जस्तो देखिन्छ। झलनाथ खनालको प्रतिष्ठान त एउटा प्रतिनिधि उदाहरण मात्रै हो। यस्ता अनगिन्ती योजनाहरू बीचमै अलपत्र परेका छन्। अझ कतिपय योजना त घोषणा मात्रै हुन्छन्, सुरुवात केही पनि हुँदैनन्। किन आवश्यक नै झलनाथ खनालजीले अस्ति त्यत्रो आर्थिक सहयोग लिनुभयो कि झलनाथ खनाललाई मात्रै सहयोग चाहिन्छ? झलनाथले मात्रै डेमोक्रेसीको लागि योगदान गरे हो अनि उहाँलाई लिन लाल लाग्दैन? कुनै पनि नेतालाई लाल लाग्दैन अन्तर्राष्ट्रिय अनुदान लिएर आज चाहिँ जनताहरू उपचार, गरिब जनताहरू हस्पिटलको सिटामलको मुख दिएर पाएका छन्। अनि के को लागि राजनीति भने
राजनीति भनेको राजालाई गाली गर्ने, राणालाई गाली गर्ने, पञ्चायतलाई गाली गर्ने मान्छेले आफूले चाहिँ के गरेका छन् त, के काम गरेका छन् त? त्यसले गर्दा के हो भने हाम्रो प्लानिङको प्रोसेसमै कमजोरीहरू छन्। त्यो इलिट बेसमा कार्यकर्तालाई, त्यो कार्य पनि फेक कार्यकर्ता, फेक कार्य, जसले व्यवसाय गर्नेलाई दिन ठिक थियो, व्यवसाय गर्नेले त रोजगारी क्रिएसन गर्थ्यो, आम्दानी बढाउँथ्यो, देशको चाहिँ एग्रिकल्चर बढोत्तरी हुन्थ्यो, ऊ व्यवसाय पनि गर्दैन, मात्रै त्यो पैसा मिसयुज गरेर केही मान्छेले भोग विलासमा जीवन बिताउने पद्धति भएको छ। त्यसले गर्दा राज्यले यस्ता कुरालाई चाहिँ अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ। खनालकै प्रतिष्ठान पनि यतिका वर्षदेखि जस्ताको त्यस्तै अवस्थामा छ। कर्मचारीलाई तलब र घरको भाडा तिर्ने काम बाहेक केही भएको देखिँदैन। सर्वपालन केन्द्रको स्थापना गरेर आम जनताको घाउमा मलम लगाउने भन्ने प्रतिष्ठान अहिले आफै रोगी बन्न पुगेको छ। योजनाको आह्वानकै बेला खनालको चौतर्फी आलोचना मात्र होइन, विभिन्न तहमा विरोध पनि भएको थियो। सरकारको ढुकुडी हडप्न खोजेको जस्तो कुराहरू चर्चामा पनि नआएका होइनन्। तर केपी ओली सरकारले खनालको प्रस्तावलाई विशेष ध्यान आकर्षण गर्दै भारी बजेट सहयोग गर्ने समेत प्रतिबद्धता दिएको थियो। तर प्रदेश र केन्द्रबाट भने माग बमोजिम बजेट नआएको भन्दै उक्त प्रतिष्ठान अहिले घाँसे मैदानमा परिणत भएको छ। खनालको सर्वपालन केन्द्र चुनावी एजेन्डा मात्र भएको जस्तो देखिन्छ। अर्कोतर्फ महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रलाई एक सुको सहयोग नगरेको सरकारले खनालको प्रतिष्ठानलाई त्यसरी अनुदानको घोषणा गर्दा भने सरकार नै पक्षपाती भएको दर्शाएको छ। पहुँच भए मात्रै अनुदान पाइन्छ भन्ने कुरा खनालको प्रतिष्ठानले पुष्टि गरेको छ। एन्टी स्नेक भेनम उत्पादन गर्ने काम आफैमा महत्त्वपूर्ण थियो, तर नेताले आफ्नै नाममा प्रतिष्ठान खोलेको भनेर आलोचना पनि भयो। काम पनि विवादित हुँदै गएपछि संस्था अहिले अलपत्र जस्तै छ, जबकि 19 करोड खर्च भइसकेको छ। विवाद बढ्दै गएपछि गत साउनमा संस्थाको नाम नै परिवर्तन गरिएको छ। झलनाथ प्रतिष्ठान अब राष्ट्रिय स्वास्थ्य विज्ञान एवं अनुसन्धान परिषद बनेको छ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्छौँ। हो, सर्वपाल्ने भनेर सुरु गरेको संस्थाले 8 वर्षसम्म न्यूनतम संरचना पनि बनाउन सकेको छैन। झलनाथ प्रतिष्ठानलाई सरकारले हालसम्म 19 करोड रुपियाँ उपलब्ध गराइसकेको छ, तर काम भने केही भएकै छैन। सरकारले दिएको करोडौं रकम भने दुरुपयोग भएको छ। विकास र योजनाका नाममा नेपालमा वर्षेनी भारी रकम विनियोजन हुने गरेको छ, जुन स्वाभाविक पनि हो। विकासको बाटोमा देश अघि बढे आम जनताको जीवनस्तर सुधार हुने भन्दै सरकारले ठूलो रकम अनुदानको रूपमा पनि दिँदै आएको छ। तर सरकारले दिने अधिकांश अनुदान पहुँचवालाको पोल्टोमा मात्र पर्दै आएको छ भन्दा कुनै फरक नपर्ला। आम जनताले केही गर्न चाहँदा पनि सरकारी अनुदान पाउन सकिरहेका छैनन्। अर्कोतिर पहुँचवाला र सरकारबाट निकट व्यक्तिहरूले भने करोडौंको अनुदान हात पार्दै आएका छन्। सरकारको यस्तै ठूलो अनुदानको भागीदार नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल पनि हुन्। करिब 8 वर्ष अघि सर्लाहीको लालबन्दीमा खनालले राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषद एन्टिभेनम उत्पादन तथा अनुसन्धान केन्द्र नेपालको स्थापना गरेका थिए। सर्पदंशको उपचारका लागि चाहिने भ्याक्सिनको उत्पादन देशमै गर्ने योजनाको किस्सा खनालले आम जनतालाई सुनाएका थिए। तर खनालको योजना अहिले चरण क्षेत्रमा परिणत भएको छ। खनालको प्रतिष्ठानले सरकारको करिब 19 करोड रुपियाँ चरण क्षेत्रमा खन्याएको भन्दा उचितै होला। आम जनतालाई सपना देखाएर खनालको प्रतिष्ठान अहिले तलब थाप्ने काम मात्र गरिरहेको छ। चौतर्फी आलोचना हुँदा पनि प्रतिष्ठानका पदाधिकारी भने सरकारको रकम उचित ठाउँमा प्रयोग भएको दावी गर्छन्। 8 वर्ष बितिसक्दा पनि प्रतिष्ठानले जनतालाई आश्वासन दिन छाडेको छैन। हामीलाई चाहिँ यो केही पनि नभएको जस्तो लाग्दैन, धेरै कुरा भएको जस्तो लाग्छ। तर चाहिँ आम रूपमा सर्वसाधारणले सबैले बुझ्ने गरी हुनका लागि त ठ्याक्कै चाहिँ त्यो ठाउँमा चाहिँ भौतिक पूर्वाधारहरू बनेर त्यहाँ चाहिँ मान्छेले सर्प देख्ने, घोडा देख्ने, त्यहाँ चाहिँ तपाईँको मान्छेहरू जान थाल्ने, यहाँ चाहिँ यो प्रोजेक्ट चाहिँ अब सुरु हो भनेर जान थाल्ने हामीले नबनाएसम्म चाहिँ आम मान्छेहरूलाई काम भएको जस्तो लाग्दैन। तर चाहिँ धेरै कुराहरू भएका छन्, तर पनि हामी धेरै कुरा गर्न सक्ने अवस्था छँदै बजेटको अभावले हामीले सकेनौँ। हाम्रो तहबाट, संस्थाको तहबाट हाम्रो कहीँ कमी कमजोरीहरू रहेका छैनन्। नेपालका किसानलाई प्रबन्धन गर्ने भनेर सरकारले बेला बेला सरकारी अनुदानको घोषणा गर्ने गरेको छ। यति मात्र होइन, सरकारले कृषि अनुदान भनेरै ठूलो रकम छुट्याएको छ। तर पनि
किसानले अनुदान पाउन निकै शास्तिको सामना गर्नुपर्छ। एकातर्फ कृषि मलदेखि बिउ बिजनको अभावमा किसानका खेतबारी बाँझो हुँदै गएको छ, अर्कोतिर किसानको मर्कामा कानमा तेल हालेर बसेको सरकार नेताको उपचार र विभिन्न योजनाको नाममा राज्यको ढुकुटीबाट लुट मच्चाइरहेको छ। नेताको भ्रमण, उपचार र नेताले स्थापना गर्न चाहेका अनेक संस्थामा सरकारले दानी भनेर भारी अनुदान छुट्याएको देखिएको छ। अनावश्यक कुरामा सरकारले आफ्नो ढुकुटी रित्याउँदै आएको छ। अनियन्त्रित खर्चकै कारण देश चरम आर्थिक सङ्कटतर्फ अघि बढिरहेको छ। आम नागरिक सामान्य सिटामोल नपाएर मर्न बाध्य छन् भने नेताहरू उपचारका नाममा करोडौं रकम कुम्ल्याएर विदेश पुगिरहेका छन्। देशका जनता भने प्रदूषित र गुणस्तरहीन पानी पिउन बाध्य छन्, तर देशका नेता भने आयातित मिनरल वाटरको सेवन गर्ने गरेका छन्। जुन पार्टी सरकारमा छ त्यही क्षेत्रमा बढी सरकारी बजेट विनियोजन हुन्छ। विकासको नाममा सरकारी ढुकुटीको ब्रह्मलुट भइरहेको छ। कुनै पनि काम गर्दा पारदर्शी ढङ्गले काम गर्ने, त्यसको सूचना दिने, के भइरहेको छ भने मूल्याङ्कन गर्ने विधि हो। अब हामी झुक्किएर छक्किएर नभएको ठाउँमा बजेट एलोकेट गरेर गर्छौँ भने त्यो गलत हो। त्यसले गर्दा हामीले हाम्रा योजना छनौट गर्दा पनि जनताको निड बेस योजनाहरू छानिनुपर्छ। हाम्रो प्रायोरिटी क्षेत्र तोकिनु पर्यो, कृषिलाई प्रायोरिटी भन्नु पर्यो, सडकलाई प्रायोरिटी भन्नु पर्यो, विद्यालयलाई प्रायोरिटी भन्नु पर्यो, त्यस्ता क्षेत्रमा बजेट एलोकेसन गर्नु पर्यो, त्यसको सही ढङ्गले कार्यान्वयन हुनु पर्यो। झलनाथ खनालको प्रतिष्ठान त एक उदाहरण मात्रै हो। यस्तै कयौं योजना सरकारी ढुकुटीको प्रयोग गरेर अल्पत्र अवस्थामा परेका छन्। कस्तो योजना र कस्ता व्यक्तिलाई सरकारले अनुदान दिने भन्ने विषयमा नीति तथा कानुन बन्न जरुरी देखिएको छ। यस्तै त देशमा आर्थिक मन्दी छाएको बेला सरकारको अर्थ खर्चेर व्यक्तिगत लाभमा खर्च गर्नु भनेको सरकारले पहुँचवालालाई प्राथमिकता दिनु हो। सरकारी अनुदानमा बन्न लागेका योजनाले कुन गति लिँदैछ, प्रभावकारी ढङ्गले काम भइरहेको छ वा छैन, विकासको नाममा कतै सरकारी ढुकुटी रित्याउने काम त भएको छैन भनेर सरकारले कडा अनुगमन र कारबाही गर्न जरुरी देखिएको छ। सरकारको रकम बालुवामा पानी हाले जसरी खर्च गर्ने पहुँचवालालाई सरकारले कारबाहीको घेरामा ल्याउनुपर्छ। कसलाई अनुदान दिने र कसलाई अनुदान नदिने भनेर सरकारसँग योजना हुन जरुरी छ। जनतालाई विकासको किस्सा सुनाएर खनालले जस्तै योजनालाई अल्पत्र पार्नु भनेको राज्यको ढुकुटीलाई गलत रूपले प्रयोग गर्नु हो। यसरी देशको ढुकुटीमा भइरहेको अनियन्त्रित दोहनप्रति सरकारले बेलैमा गम्भीर बन्न जरुरी छ। हो, नेपालमा सर्पदंशका कारण वार्षिक सयौंले ज्यान गुमाइरहेका छन्, तर यता सर्प पालन गरेर एन्टी स्नेक भेनम बनाउने खेलमा सरकारको 19 करोड बालुवामा पानी बनेको छ। अझै प्रतिष्ठानको गुरु योजनामा त 3.5 अर्बको लागत देखाइएको छ। यसरी हेर्दा यो सरासर राज्य कोषको दोहन मात्र हो। 8 वर्षसम्म चिनको नबाज्ने झलनाथ प्रतिष्ठानले अब पनि सर्प पाल्ने कुरा गरे भने हास्यास्पद मात्र हुनेछ। त्यसैले पहुँचकै आधारमा राज्य लुट्ने छुट कसैलाई छैन। अहिलेसम्म भए गरेका जग्गा र संरचना राज्यको नाममा ल्याउने काम गरौँ, ताकि फेरि सरकारी बजेट छुट्याइनु हुँदैन। हस् त, आजलाई यति नै। हामी निरन्तर न्युजमा जोडिरहनेछौँ। नमस्ते। News Insight, supported by उपकार चक्की फ्रेस आटा, खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि